बुद्ध राज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी विशेष गरी यो समय मेला महोत्सव को बेला हो यति बेला विभिन्न व्यावसायिक संगठनहरू मेला महोत्सव प्रारम्भ गर्न जुटिरहेका छन् व्यवसाय प्रवर्धन होस् र सँगै राष्ट्रिय अर्थतन्त्र मजबूत बनाउनका लागि त्यो मेला महोत्सव महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने खालको होस् भन्ने सोचका साथ व्यवसायहरू मेला महोत्सवमा होमिएको हामी देख्ने गर्छौँ प्रारम्भदेखि नै चुनौतीसँग जुझ्दै अप्ठ्यारासँग जुझ्दै मेला महोत्सव लगाउँदै आएको उद्योग व्यापार सङ्गठन रूपन्देही अहिले पनि सिद्धार्थनगरको सिद्धार्थनगरमा अहिले विशेष गरी यो वर्तमान अवस्थामा पाँचौँ लुम्बिनी पर्यटन प्रवर्धन औद्योगिक व्यापार तथा कृषि महोत्सव 2076 प्रारम्भ गर्दैछ यसको उद्देश्य के छ व्यवसायहरूको व्यवसाय कसरी प्रवर्धन हुन्छ र के गरेर कार्यक्रमलाई सबल बनाउन सकिन्छ यी विविध सन्दर्भमा आज हामी छलफल गर्दैछौँ कुराकानी गर्दैछौँ आज हामीसँग विशेष गरी पाँचौँ लुम्बिनी पर्यटन प्रवर्धन औद्योगिक व्यापार तथा कृषि महोत्सव 2076 का संयोजक उद्योग व्यापार सङ्गठन रूपन्देहीका अध्यक्ष नारायण प्रसाद भण्डारी हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आराम निकै व्यस्त हुनुहुन्छ यो अनुहारले पनि यहाँलाई सङ्केत गर्छ व्यस्तै छ के छ अहिले पछिल्लो समयमा जसले व्यापार व्यवसाय गर्ने मित्रहरू आफ्नो कार्य त गर्नुभएको छ उहाँहरू पूर्ण सन्तुष्टि भएको देखिँदैन के पाउनुहुन्छ यहाँले जसले व्यापार व्यवसाय गर्ने मित्रहरूको नेतृत्व गर्दै आउनु भएको छ के छ अवस्था वास्तवमा अहिले उद्योगिक व्यवसायीहरू खुसी हुनुहुन्न सन्तुष्ट हुनुहुन्न सरकारद्वारा धेरै कुराहरू भनौँ सिस्टमको नाममा ट्याक्सको नाममा उद्योगिक व्यवसायमाथि चाहिँ थोपरिएको छ यसै वर्षदेखि अब ट्याक्सको दर चाहिँ केही बढेको छ भिसिटिएस अनलाइन बिलिङ को व्यवस्था चाहिँ थपेको छ सामाजिक सुरक्षा कर्मचारीको थपेको छ र अनिवार्य प्यान लिनुपर्ने कर्मचारीले र लेबरहरूले र तिनीहरूको खाताबाट पैसा पेमेन्ट गर्नुपर्ने अलिकति झन्झटिलो व्यवस्था गरेको छ त्यही भएर अहिले व्यवसायीहरू त्यति खुसी चाहिँ हुनुहुन्न जस्तै नारायणजी वास्तवमा यहाँहरू सीमासँग जोडिएको क्षेत्रमा हुनुहुन्छ अझै विशेष भन्नुपर्दा खुला सिमाना छ यसले त्यो क्षेत्रमा व्यवसाय गर्ने मित्रहरूलाई कतिको अप्ठ्यारो पारिया छ सरस्वती भन्दाखेरि वास्तवमा यो त अब हाम्रो यो सीमावर्ती क्षेत्रहरूका बजारहरूमा यो एउटा ठुलो चाहिँ एउटा रोग भएको छ व्यवसायीहरू यतातिर चाहिँ केही चाहिँ व्यवसाय व्यापार छैन मन्द बजार छ सुनसान छ भारतीय बजारमा यहीँका हाम्रा नेपाली उपभोक्ताहरूको भिड लाग्ने गर्छ अब जनचेतनाको अभावले भनौँ अथवा सरकारको नीति पनि भनौँ त्यसलाई हामी धेरैचोटि चाहिँ हाम्रा यहाँ सीमावर्ती बजारमा चाहिँ व्यापार व्यवसाय राम्रो छैन अब नेपाली उपभोक्ता पनि भारतीय बजारमा घुइँचो लाग्छ यसलाई अलिकति कन्ट्रोल गर्नु पऱ्यो भनेर भन्सारमा सिडिओ कार्यालयमा कुरा गर्दा यो अब हाम्रो चाहिँ अब यो चाहिँ परम्परागतदेखिको चाहिँ हो अब एक झोला सामान ल्याउन रोक्न हुन्न भनेर भन्नुहुन्छ त्यसो गर्दा यो सीमावर्ती बजारहरू अहिले एकदमै सुनसान छन् भन्दा हुन्छ सिजै गरिदिँदा राम्रो हुन्छ जस्तो लाग्छ है यहाँलाई यसो बुझ्दा हामी त के भन्छौँ भने 100 रुपियाँभन्दा माथि कोही सामान कसैले लिएर आउँछ भने त्यसको भन्सार हुनुपर्छ भन्सार गरेर ल्याउँछ सरकारलाई ट्याक्स जान्छ भने हामी विरोध गर्दैनौँ किनभने भन्सार गर्दा बित्तिकै त्यो सामान नेपालमा सस्तो पर्छ र कतिपय सामान त नेपालमा सस्तो पर्ने सामान पारि गएर उपभोक्ताहरूले ल्याउनु भएको छ नेपालमा उत्पादन हुने लिरिल साबुन उता गएर नेपालमा चाहिँ 30 रुपियाँ पाइन्छ भने उता गएर 30 रुपियाँ आइसी हालो ल्याएको पनि हामीले उदाहरण देखेका छौँ उही साबुन हो उही लिरिल साबुन नेपाल लिभर लिमिटेडबाट जुन उत्पादन हुन्छ त्यो चाहिँ साबुन पारि गएर किनेर उपभोक्ताहरू ल्याउनुहुन्छ त्यसो गर्दाखेरि हामी यो चाहिँ सामानमा कन्ट्रोल गर्नुपर्छ अथवा भन्सार गराउनुपर्छ अथवा सामान ल्याउनु दिनुहुन्न भनेर हरेक चोटिका कार्यक्रममा हामी भन्ने गर्छौँ डेलिगेसन गर्छौँ तर त्यो चाहिँ कतै न सरकारी पक्षबाट सुनिन्छ कहाँनिर ती ग्राहकलाई मोह जाग्यो जहाँ तपाईँ भन्नुभयो 30 रुपियाँ आइसीको लिरिल साबुन इन्डियामा खरिद गर्नुपर्छ नेपालमा 30 रुपियाँ नेपालीमा पाइन्छ तैपनि भारतीय बजारमा जान किन खोज्दा रहेछन् यहाँले सरस्वती अध्ययन त गर्नुभयो नि त नारायणजी
यसमा हामी अध्ययन धेरै अध्ययन पनि गर्यौँ धेरै चाहिँ सचेतना जगाउन पनि खोज्यौँ धेरै किसिमका हामी कार्यक्रम लिएर पनि आयौँ स्थानीय बजारमा खरिद गरौँ स्थानीय बजारको प्रवर्धन गरौँ भनेर चाहिँ हजारौँ स्टिकर लिएर टाँस्दै पसलहरूमा गेटहरू भन्सार गेटहरूमा पनि हिँड्यौँ सचेतना जगाउन सकिन्छ कि भनेर र यस्ता मेला महोत्सवहरूमा हामीले इन्डिया र नेपालको दर रेट फरक दर रेट सहित चाहिँ अहिले पनि हामी 100 वस्तुको दर रेट चाहिँ यो यो वस्तु इन्डियामा यति रेट छ नेपालमा यति छ भनेर टाँस्दैछौँ त्यहाँ चाहिँ हामी सचिवालयको नजिकै हामी एउटा बोर्डमा चाहिँ नेपालमा यो वस्तु यतिमा पाइन्छ इन्डियामा यतिमा पाइन्छ भनेर राख्दैछौँ यो भनेको एउटा हाम्रो प्राइभेट सेक्टरले चाहिँ जनचेतना जगाउने कुरा हो र वास्तवमा किन जानुहुन्छ इन्डिया चाहिँ मार्केटिङ गर्न अथवा किनमेल गर्न भन्ने कुरा यो हाम्रो परम्परागतदेखि उहाँहरू जानुभयो उहाँलाई एउटा प्रकारको बानी पऱ्यो र उहाँहरूले चाहिँ सस्तो पाउने भनेको त्यहाँ चिनी बाहेक अरू कुनै पनि चिज चाहिँ नेपालमा भन्दा सस्तो पाउनुहुन्न त्यो चिनीको लागि जानुहुन्छ 2 किलो चिनी लिएर आउनुहुन्छ अरू 100 रुपियाँ त्यहाँ चाहिँ अरू महँगो तिरेर पनि सामान लिएर आएका उदाहरण हामी देखेका छौँ यो वास्तवमा अब सरकारी पक्षबाट चाहिँ गर्नुपर्छ भन्ने छ हाम्रो व्यवसायसँग जोडिएको बडो दुःखद कुरा यहाँले गर्नुभयो जुन वास्तवमा अहिले पनि सीमा बजार नागेर भनौँ अथवा भारतीय बजारमा सामग्री खरिद गर्न जानेको लाम छ यो दुःखद कुरा त्यो अलिकति कन्ट्रोल हुन्छ भनेर यहाँहरू मेला लगाउनु छ मेला महोत्सव व्यापार मेला भनेर किनकि जहाँनिर चुनौती छ त्यहाँनिर उद्योग व्यापार सङ्गठन कार्य गर्छ हामीले बुझ्दाखेरि युवाहरू जोस जाँगर उत्साह उमङ्गका प्रतिमूर्ति हुन् भन्ने उदाहरण यहाँहरूले दिनुभएको कुरा सत्य हो तर यस्ता महोत्सवहरू लगाउँदा पनि केही मानिसमा सचेतना जागेन अहिलेसम्म वास्तवमा हामी त अब धेरैचोटि महोत्सव गऱ्यौँ अब अहिले भर्खर पनि आयोजना गरिरहेका छौँ गर्दैछौँ र यसमा पनि हामी धेरै प्रयास गर्छौँ यहाँ उत्पादित वस्तु छुटसहित बिक्री गर्न लगाएर र सिधै चाहिँ उपभोक्ता र उत्पादकको बिचमा भेट गराएर कमसेकम यो वस्तु यतिमा पाइन्छ है नेपालमा भन्ने चाहिँ वातावरण बनाएका छौँ र यहाँ चाहिँ इन्डियाभन्दा यो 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 वस्तु नेपालमा सस्तो छ है भन्ने खालको जनचेतना पनि जगाएका छौँ पर्चा पम्प्लेट पनि गर्छौँ हामीले हाम्रो गर्न सक्ने लेभलबाट चाहिँ हामी गर्दै नै आएका छौँ तर पनि आम उपभोक्ताहरू मा अझै पुग्न सकेको छैन उहाँहरू इन्डियाका सीमावर्ती बजारमा पारी इन्डियन बजारहरूमा चाहिँ उहाँ लोभिनुहुन्छ त्यो लोभिनको कारण के हो भन्ने कुरा अझै पनि हामी गहिराईमा पुग्न सकेका छैनौँ यता नेपालमा सस्तो पाइन्छ भन्दा भन्दै पनि उहाँहरू इन्डिया बजारमा के छ यसपालिको महोत्सवले केही प्रभाव पार्छ कि अब महोत्सव हामी अब धेरै गर्दै आयौँ अहिले रूपन्देहीमा हामी भनौँ हाम्रै संस्थाको नामबाट 8 महोत्सव सम्पन्न गऱ्यौँ भैरवा मात्रै अहिले हामी 5 नम्बरको महोत्सव लगाउँदैछौँ हामी देवदहमा पनि 2 महोत्सव लगाएका थियौँ र गत साल तिलोत्तमामा आयोजना गरेका थियौँ एउटा महोत्सवमा हाम्रो लामो अनुभव भन्नुपर्छ 13-14 वर्षको लगातारको चाहिँ अनुभव छ हामीसँग र यो महोत्सवमा हामी प्रयास गर्छौँ यो उपभोक्तालाई स्वदेशमै खरिद गरौँ स्वदेशी वस्तुको प्रयोग गरौँ स्वाभिमानी नेपाली बनाउँ अनेक कुरा हामी नारा भनौँ एउटा कसरी कन्भिन्स गर्न सकिन्छ भनेर एउटा नारा पनि उत्पादन गरेर हामी आउँछौँ र एउटा नेपालको 2 रुपियाँ भए पनि नेपालमै किनौँ नेपालमा त्यो पैसा बस्छ व्यापार घाटा कम हुन्छ भनेर भन्ने गर्छौँ जनचेतना जोगाउन खोज्छौँ अथवा सस्तोमा वस्तु हामी चाहिँ उपलब्ध गराइदिन्छौँ महोत्सवहरूमा तर पनि त्यो केही समय हामी जति गर्छौँ त्यसको परिणाम 100% देखिएको छैन अब यहाँहरू यस वर्ष महोत्सव गर्दै हुनुहुन्छ धेरै दिन बाँकी छैन मैले वास्तवमा त्यसको पूर्व सन्ध्या जस्तै हो हामी नजिक छौँ धेरै नजिक छौँ मेलाको महोत्सवको के छ यसपालि विगतका वर्षहरूमा भन्दा के नयाँ कुरा हेर्छन् दर्शकले र त्यो महोत्सवमा गइसकेपछि उनीहरूले पाउने अनुभूत के होला खास अब गइरहेसम्म गफ गरौँ न वास्तवमा महोत्सव त अब हामी लामै आएका छौँ होइन अब अहिले पनि हामी भैरवमा यही मङ्सिर 3 गते देखि 16 गतेसम्म भनेको 14 दिने महोत्सव हामी लगाउँदैछौँ महोत्सव पनि अब एउटा झन्डै आधा महिनाको हामी महोत्सव लगाउँदैछौँ हामी 1-1.5 महिनादेखि आफ्ना पेसा व्यवसाय छोडेर यही संस्थाको लागि भनौँ यही महोत्सवको लागि हामी काममा लागिरहेका छौँ दौडिरहेका छौँ अब त्यसमा चाहिँ हामी 400 स्टल सहितको चाहिँ विविध पक्षलाई समेटेर महोत्सवको आयोजना गरेका छौँ अब यो महोत्सवमा चाहिँ अहिले हामी विशेष गरेर हाम्रो उद्योग व्यापार सङ्गठन भएको कारणले गर्दा उद्योग व्यापार कृषि र पर्यटन यो 4 वस्तुलाई हामीले पहिलो प्राथमिकतामा राख्ने गर्छौँ जहिले पनि तर अहिले चाहिँ हामी अलिकति यो नेपाल भ्रमण वर्ष 2020
र प्रदेश सरकारले घोषणा गरेको प्रदेश लुम्बिनी भ्रमण वर्ष 2076 लाई पनि उसका कार्यक्रमलाई पनि सहयोग पुग्ने खालका चाहिँ एउटा पर्यटकीय भित्र जाँदै गर्दा त्यहाँ चाहिँ एउटा नेपाल भ्रमण वर्षको झझल्को भनौं न पर्यटकीय स्थलको झझल्को पनि दिनी गरेर अहिले हामी निर्माण कार्य गरिरहेका छौं अब हाम्रो माया देवी आकृतिको गेट हुनेछ पशुपतिनाथ मन्दिरको सचिवालय हुनेछ फेरि अलगै 60x60 को माया देवी मन्दिर हुनेछ ग्राउन्डमा त्यसपछि त्यस मन्दिर भित्र चाहिँ हाम्रो 5 नम्बर प्रदेशका पर्यटकीय स्थलहरुका नमूना कोरिरहेका छौं हामी बनाइरहेका छौं त्यो नमूनाहरु हुनेछन् र त्यो यहाँदेखि कति किलोमिटर टाढा पर्छ त्यसका विशेषता के हुन् भन्ने कुरा फेरि अलगै चाहिँ हामी ब्यानरिङ गर्दै छौं र त्यसलाई चाहिँ एउटा भ्रमण वर्षसँग अलिकति जोडेर 5 नम्बर प्रदेश बाहेकका पनि मुक्ति त्रारा पोखरा सौरा जस्ता ठाउँहरुको पनि हामी त्यहाँ चाहिँ भनौं न एउटा प्रदर्शनीको रूपमा हामी राख्दै छौं त्यसलाई अहिले भ्रमण वर्षसँग अलि बढी जोड्न खोजेका छौं यो मतलब जस्तै कृषि र पर्यटन भनेर नारायण जीले भन्नुभयो नि एकात्र यस्तो प्रवर्धन गर्नका लागि यहाँले काम गर्नुहुन्छ अर्कोतर्फ भैरहवबाट लुम्बिनीस्थमा जाँदाखेरि धुलाममै भएर जानुपर्ने अवस्था अहिले पनि छ र धेरै बस्ती धेरै ठाउँ हेर्दाखेरि खेतीयोग्य जमिन भूमाफियाहरूले प्लटिङ गरेर सत्यनाश पारिसकेको अवस्था छ यस्तो विषम परिस्थितिले यहाँहरूले चाहे जस्तै कृषि र पर्यटनमा यो महोत्सवले छलाङ मार्न सक्ला वास्तवमा अब त्यो सरकारको तर्फबाट गर्नुपर्ने कुराहरू भनौँ न अब सडकका कुरा हुन् आज 3 वर्षदेखि सडक चाहिँ ठेकेदारले बनाउन सकेको छैन त्यो सरकारको निकायहरू भनौँ न उसले के हेरेर बसेको छ उसलाई अनुगमन गर्न सक्दैन यसै बिचमा सरकार प्रदेश सरकारले भ्रमण वर्ष घोषणा गर्यो त्यो भ्रमण वर्ष घोषणा गर्दै गर्दा कमसेकम यो सडक बनेपछि कमसेकम भैरवादेखि लुम्बिनीसम्म अहिले जसरी बुटवलदेखि भैरव हामी आउँछौँ भर्खर मात्रै म 13 मिनटमा यहाँ आएँ अब त्यस्तो बाटो बनेपछि मात्रै भ्रमण वर्ष राखेको भए पनि राम्रो हुन्थ्यो वास्तवमा भ्रमण वर्ष त्यो पर्यटकीय स्थलको निर्माण त्यो पर्यटकीय स्थलसम्म जाने सडक नहुँदासम्म त्यो भ्रमण वर्ष राख्नुको खासै औचित्य छैन तर पनि अब हामीले चाहिँ हाम्रो एउटा प्राइभेट सेक्टरबाट हामीले त भनौँ हामी त सरकारी निकायलाई हामी महोत्सव लगाउँछौँ तपाईँहरूले यहाँ बसेर भ्रमण वर्षको प्रसार गरिदिनुहोस् तपाईँहरूले यहाँ बसेर उद्योग कसरी लाउने भनेर बेरोजगारी युवालाई सिकाउनुहोस् तपाईँ यहाँ बसेर स्टलमा हाम्रो स्टलमा बसेर तपाईँले बेरोजगारी युवालाई कसरी कृषिमा चाहिँ कृषि व्यवसाय गर्ने भनेर बताउनुहोस् भनेर भन्दा उहाँहरू त्यहाँ जनशक्ति छैन उहाँ बस्ने प्राविधिक छैन भन्नुहुन्छ हामी फ्रीमा स्टल उपलब्ध गराउँछौँ भन्दा भनेपछि अब सरकारको लेभलबाट किन गर्न सकेको छैन सरकारको वास्तवमा यो महोत्सवलाई पनि खासै त्यस्तो ठुलो भनौँ न एउटा चाहिँ सहयोग र सपोर्ट छैन त्यसो गर्दा हामी प्राइभेट सेक्टरले हामी जे जति गर्न सक्छौँ हामी प्राइभेट सेक्टरकै बलबुतामा हामी यो काम गर्दैछौँ अब अहिले चाहिँ पर्यटन र कृषि उद्योगलाई हामी जोड गरेकै छौँ र उद्योगका स्थानीय उत्पादनका स्टलहरू कृषिका उत्पादनका स्थलहरू र चाहिँ पर्यटकीय स्थलहरूको हामीले चाहिँ स्थलहरूलाई अहिले हामीले छुट गरेर भनौँ मसँग यो कृषि उपज छ मसँग पैसा छैन तिर्ने म यहाँ बसेर बेच्न चाहन्छु भन्यो भने हामी फ्रीमा स्टल उपलब्ध गराएका छौँ भनेपछि अहिले कृषिमा यसो गरेर 60 हामी कृषिका स्टलहरू बनाउन सकेका छौँ जबकि एउटा कृषि महोत्सव लाग्दा 60-80 मात्रै स्टल हुने गर्छ हामी हाम्रो महोत्सवमा 60 कृषिका स्टल नमुना माछा पोखरी र जिउँदो माछा बेच्ने पोखरी त्यहीँबाट जिउँदो माछा बिक्री हुँदैछ त्यहीँबाट हरियो सागसब्जी बिक्री हुँदैछ त्यहीँबाट चाहिँ हाम्रो च्याउका परिकारहरू बिक्री हुँदैछन् त्यहीँबाट माछाका परिकार हुँदैछन् हामी अहिले जोड चाहिँ त्यसरी गरेका छौँ यो हाम्रो नितान्त एउटा प्राइभेट सेक्टरको बलबुतामा भएको जे होस् यहाँहरू पृथकता दिन खोज्दै हुनुहुन्छ भन्ने हामी बुझ्छौँ के छ त्यो मेलाभित्र प्रवेश गर्दा पनि टिकट सिस्टम हुन्छ होइन पक्का पनि छ तर त्यहाँ टिकटसँगै पस्ने पनि विभिन्न माध्यम होला समाजमा ज्येष्ठ नागरिक छन् अपाङ्ग असहाय नागरिकहरू छन् तिनीहरूको लागि तपाईँ कसरी प्रबन्ध मिलाउनु भएको छ के गर्नुभएको छ भनिदिनुहोस् वास्तवमा अब महोत्सव लाउँदै गर्दा टिकट दर राख्नुपर्ने एउटा आवश्यकता हुन्छ त्यो चाहिँ त्यहाँ करोडौँ रुपियाँ चाहिँ हामी चाहिँ अस्थायी संरचनामा खर्च गरेका हुन्छौँ त्यो सबैतिरबाट अलिअलि कलेक्सन गरेर त्यो उठाउने हो तर पनि हाम्रो समाजको दायित्व समाजको कर्तव्यप्रति फेरि पनि हामी एकदम दृढ छौँ भनौँ यो चाहिँ हामी जानेका छौँ बुझेका छौँ त्यसो गर्दाखेरि हामी 70 वर्षभन्दा माथिका जो वृद्ध बुवा आमाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी हरदम
फ्री प्रवेशको व्यवस्था मिलाएका छौँ र जो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि पनि हामी फ्रीमा चाहिँ हरदम प्रवेशको व्यवस्था मिलाएका छौँ र जुन हाम्रो सचिवालयले तोकेका केही सल्लाहकार केही अतिथि केही हाम्रा समितिका सदस्यहरू र हाम्रो उद्योग व्यापार सङ्गठन रूपन्देहीमा आबद्ध भएका व्यक्तिका एउटा एकजना जसको नाममा फर्म दर्ता छ त्यो व्यक्तिलाई समेत हामीले चाहिँ फ्रीमा चाहिँ मेला अवलोकन गर्ने अवसर यसको अर्थ नारायणजी टिकटबाट पैसा कमाइयोस् भन्नुभन्दा पनि आम दर्शकहरू गएर मेला हेरुन् भन्ने यहाँको चाहना हो हाम्रो चाहना के हो हाम्रो चाहना भनेकै मेला धेरैभन्दा धेरैले अवलोकन गरिदिउन् अझ त्यसैमा पनि अझ अहिले हामीले यो अहिलेसम्म नेपाल अधिराज्यभरि नभएको र सायद हुन्छ पनि हुन्न अब हामी हेर्नमा छ हामी चाहिँ बिहान 11 बजेसम्म हाम्रो महोत्सव 8 बजे खुल्छ बिहान 8 बजेपछि 11 बजेसम्म भित्र शनिबार बाहेक यदि कुनै दर्शक कुनै पनि दर्शक भनौँ हजारौँ दर्शक आए पनि हामी फ्री प्रवेशको व्यवस्था मिलाएका छौँ यो अहिलेसम्मको नौलो यो अहिलेसम्मको यो महोत्सवमा नेपाल अधिराज्यभरि प्रयोग नभएको चाहिँ 9 बजेदेखि अथवा 8 बजेदेखि भनौँ 8 बजे हाम्रो महोत्सव सुरु भन्नाले गेट खुल्छ 8 बजेपछि 11 बजेसम्म हजारौँ दर्शकहरू पनि त्यहाँ आउनु हो भने पनि हामी फ्रीमा टिकट नकटाइकन चाहिँ भित्र प्रवेशको व्यवस्था मिलाएका छौँ अब यो भनेको अब यसलाई अहिले अलिकति हामी हाइलाइट गर्न पनि खोजेका छौँ हाम्रो भैरवा भनेको मधेस बेल्ट हो मधेसमा चाहिँ टिकट काटेर मेला हेर्न जानी भन्ने प्रचलन छैन र आजसम्म भैरवामा धेरै महोत्सव लाए भनौँ अब हामी लगाउँ हाम्रो चाहिँ अर्को उद्योगी सङ्गठनले लाउनुहुन्छ र तर पनि यो व्यवस्था अहिलेसम्म गरिएको थिएन र यसलाई हामी चाहिँ अहिले सेम्पलिङ रूपमा भनौँ 11 बजेसम्म राख्दा कस्तो अहिलेको प्रतिफल आउँछ त्यसलाई हेरेर अर्को साल 12 बजेसम्म अर्को साल 1 बजेसम्म यसको अर्थ नारायणजीहरू जहाँनिर चुनौती भयो त्यहाँनिर मेला प्रारम्भ गर्नुभयो र भोलि मेला महोत्सव स्थलभित्र छिर्दाखेरि जनताहरू फ्रीमा छिर्ने वातावरण यहाँहरूले सिर्जना गर्दैछौँ भन्ने पूर्व सङ्केत भन्ने बुझ्नु पऱ्यो त्यो पूर्व सङ्केत हो हामी अहिले यो पूर्व सङ्केत र साङ्केतिक रूपमा हामी 3 घन्टा फेरि गरेका हौँ र यो यदि फलदायी माने यदि उपभोक्ताहरूले भनौँ दक्षिणका भैरववासी अथवा यो त भैरववासी मात्रै नभएर आम दर्शकहरूको लागि भयो र मधेस बेल्टका मान्छेहरूले त्यो चाहिँ बढी प्रयोग गर्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ किनभने हाम्रो पहाड बेल्टको साथीहरू अथवा दर्शकहरू कस्तो हुनुहुन्छ भने थोरै पैसामा खासै मतलब राख्नुहुन्न तर मधेसको दर्शकहरूले 10 रुपियाँ 20 रुपियाँमा पनि मतलब राख्ने भएको हुँदा हाम्रो टिकट दर चाहिँ भनौँ 70 रुपियाँ जनरल टिकट छ विद्यार्थीको 40 रुपियाँ छ र स्कुलका विद्यार्थी जुन ग्रुपमा हुनुहुन्छ उहाँको 30 रुपियाँ मात्रै राखेका छौँ हामी र त्यो चाहिँ टिकट बेच्ने भन्दा पनि हाम्रो टिकटबाट पैसा उठाउने भन्दा पनि उहाँहरूले यो चाहिँ फ्री चाहिँ कन्सेप्टलाई लिएर भित्र पसेर त्यहाँका स्टलहरूमा चहल पहल बढ्यो भने त्यहाँका राखेका होटेलहरूमा व्यापार भयो भने त्यहाँको बालुडानमा व्यापार भयो भने महोत्सव हरदम चहल पहल देखिने हुँदा हामीले टिकटबाट होइन कि त्यहाँभित्र प्रदर्शन गरिएका वस्तुहरूको किनमेल हुनुपर्छ त्यहाँभित्र राखिएका वस्तुहरू खरिद बिक्री हुनुपर्छ त्यहाँ चाहिँ कारोबार धेरै हुनुपर्छ भन्ने मान्यता राखेका छौँ त्यसो गर्दाखेरि अहिले हामी यो साङ्केतिक रूपमा 3 घन्टा चाहिँ फ्रीको अवधारणा ल्याएका हौँ अब एउटा कुरा जहिले पनि कुनै पनि कार्यक्रम गरिसकेपछि त्यसको खर्च र बचत भन्ने हुन्छ कि नारायणजी होइन हुन्छ हजुर के छ कति खर्च हुने अनुमान छ बचत कति होला र यहाँहरू बचत भएको रकम के गर्नुहुन्छ वास्तवमा अब यो त अब आम्दानी खर्चको पहिले इस्टिमेट बनाएर नै हामी आएका हुन्छौँ अब अहिले हामी चाहिँ यो अहिले नेपाल भ्रमण वर्षलाई जोड्न परेको कारणले हामी 80-85 लाख रुपियाँ हरदम खर्च गर्ने गर्थ्यौँ र यो वर्ष 1 करोड 15 लाख रुपियाँको हाम्रो बजेट बनेको छ किनभने हामीले 12-15-20 लाख रुपियाँ यो चाहिँ भ्रमण वर्षको लागि हामी त्यो भ्रमण वर्षका हाम्रा मायादेवी टेम्पल पशुपतिनाथ मन्दिर मायादेवी गेट त्यहाँभित्र चाहिँ परदेशभित्र रहेका पर्यटकीय स्थलहरूका नमुना आकृति बनाउनको लागि हामी खर्च गरेका छौँ यो वास्तवमा भन्ने हो नि अब भ्रमण वर्षमा पनि हामी धेरै चाहिँ कुरा गरिरहेका छौँ कहीँबाट अहिलेसम्म सहयोगको अपेक्षा चाहिँ कुरा आएको छैन र यो चाहिँ हामी गरेका छौँ यसले हाम्रो 1 करोड 15 लाख रुपियाँ हाम्रो खर्च छ यदि 1 करोड 15 लाखभन्दा बढी चाहिँ पैसा भयो भैरवमा भनौँ त्यति धेरै मेला महोत्सवहरू नाफामा जाँदैनन् किनभने त्यहाँ चाहिँ मेला अवलोकन गर्ने दर्शकहरू यता चाहिँ उत्तरी बेल्टभन्दा दक्षिण बेल्टमा अलिक कम नै हुन्छ र त्यसो गर्दा यदि गयो भने हामी यो वर्ष भवन निर्माण वर्ष राखेका छौँ हामी अहिले पनि 13 वर्षदेखि भाडामा बस्दै आएका छौँ
र त्यो भाडाको घरमा अब हामीलाई हाम्रो यो दर्ता आबद्ध व्यवसायका कारणले पनि हामी चाहिँ 2500 व्यवसायीहरू दर्ता आबद्ध छ हामीसँग भनौँ झन्डै 10 जना कर्मचारी टिम छ हामीसँग चाहिँ 29 जना कार्य समिति छ 9 जना सल्लाहकार समिति छ 7 जना परामर्श समिति छ 17 जना बजार प्रवर्धन समिति छ गर्दा हाम्रै टिम नै 100 जनाको छ भने अब हामी भाडाको घरमा चाहिँ त्यहाँ बसेर चाहिँ काम गर्न असजिलो भइरहेको छ त्यसो गर्दा यो वर्ष कुनै पनि हालतमा यो मङ्सिरपछि हामी भवन निर्माणको लागि लाग्ने भनेर चाहिँ घोषणा गरेका छौँ र त्यो जति पैसा बच्छ यो अहिलेको पैसा हामी भवन निर्माणमा लगाउने भनेर भवन निर्माण जस्तै तपाईँहरू भाडामा बस्नुहुन्छ भवन निर्माण गर्ने सोच राख्नु भएको छ सकारात्मक हो तर मेला पनि त तपाईँहरूको स्थायी ठाउँ छैन नि त यसको बारेमा केही सोच्नु भएको छैन वास्तवमा अब हामी कुरा गर्दै गर्दा यो चाहिँ अब कुरा आइहाल्यो हामी चाहिँ 13 वर्षदेखि भैरवमा एउटा प्रदर्शनी स्थल चाहिन्छ भनेर भन्दै आयौँ कुरा गर्दै आयौँ अन्तर्क्रिया गर्दै आयौँ डेलिगेसन गर्दै आयौँ त्यो काम हुन सकेको छैन अहिले पनि हामी व्यक्तिको जग्गामा लिजमा जग्गा लिएर चाहिँ हामी यो महोत्सव गर्दैछौँ र अब यो सधैँभरि यो चल्न सक्दैन हामीले चाहिँ नगरपालिकाले त्यसको प्रतिनिधित्व लिडिङ गरोस् र पछाडि हामी लाग्छौँ र एउटा चाहिँ अब हाम्रो चाहिँ मण्डप प्रदर्शन स्थल चाहिँ बनाउनुपर्छ भनेर भनेका छौँ अब मेयर साहबले जग्गाको चाहिँ अभाव छ चाहिँ त बाटोको हाइवेको अलिक सेन्टरमा जग्गा चाहिने त्यसो गर्दाखेरि जग्गा किन्न सकिन्न जग्गा चाहिँ व्यवस्था भएको छैन भनेर भनिराख्नु भएको छ तर हामी दुई चार ठाउँ नगरपालिकाभित्रका जग्गा देखाइरहेका छौँ यी जग्गाहरू उपयुक्त हुन सक्छन् त्यो कार्यालयलाई अलिकति स्थानान्तरण गर्दा त्यहाँ भएका एउटा चाहिँ सानो कार्यालय र धेरै जग्गा भएका कार्यालयहरू छन् त्यो कार्यालयलाई अर्को ठाउँमा सार्दा त्यहाँ महोत्सव लाउने मण्डप बन्ने जग्गा बन्छ भनेर हामी भनेका छौँ र अब त्यसको नेतृत्व चाहिँ हामी नगरपालिकालाई गर्न भनेर भनेका छौँ अहिले अब हामी मेला महोत्सवकै कुरा छ आउँदो मङ्सिर 3 गतेदेखि 16 गतेसम्म यहाँ आफैले भन्नुभयो आधा महिनाको महोत्सव हामी अहिले लगाउँदैछौँ भनेर यति बेला जसले टेलिभिजन हेर्नुभएको छ आदरणीय महानुभावहरू सामाजिक सञ्जालको माध्यमबाट पनि संसारभरि हेर्नुहुन्छ किनकि एउटा व्यापार प्रवर्धन यहाँ आफ्नै नारा छ कि राष्ट्रिय स्वाधीनताको लागि राष्ट्रिय अर्थतन्त्र राष्ट्रिय अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण तथा व्यापार विविधीकरण भनेर यहाँहरूले राख्नु भएको छ नारा पनि गरौँ गजबको छ आम दर्शक महानुभाव जसले टेलिभिजन हेर्नुभएको छ तपाईँ यो महत्त्वपूर्ण क्षण महत्त्वपूर्ण घडीमा के भन्न चाहनुहुन्छ मैले वास्तवमा आम दर्शक भनौँ न आम हाम्रो रूपन्देहीवासी अथवा आसपासका जिल्लावासीहरू सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी धेरै मिहिनेत गरेर चाहिँ यो चाहिँ महोत्सव चाहिँ भनौँ न महिनौँ लगाएर धेरै कुराहरू एउटै महोत्सवमा उपलब्ध हुने किसिमले उद्योग व्यापार कृषि पर्यटन र त्यहाँ विविध पक्ष भनौँ न सांस्कृतिक पक्ष समयलाई जोडेर त्यहाँ चाहिँ महोत्सव लाउने गरेका छौँ अहिले लगाउन लगाइरहेका छौँ 3 गते चाहिँ उद्घाटन हुँदैछ तपाईँहरूले एकपटक जसरी भए पनि यो महोत्सव कस्तो रहेछ तपाईँहरू चाहिँ टिकट काट्न सक्नुहुन्न भने म अघि भनिसकेँ 11 बजेसम्म आउँदा चाहिँ प्रवेश निशुल्क छ र तपाईँहरू चाहिँ एकचोटि 11 बजेभित्रैमा आएर भए पनि हाम्रो महोत्सव चाहिँ अवलोकन गरिदिनु होला तपाईँहरूलाई मन परेका उद्योगी व्यवसायका उत्पादनहरू छन् भने हेरिदिनु होला किनिदिनु होला त्यो सामान हाम्रो चाहिँ भन्दा हाम्रो सीमावर्ती भारतीय बजारभन्दा सस्ता छन् कि महँगा छन् त्यो पनि अवलोकन गरिदिनु होला र त्यहाँ हामीले 100 वस्तुहरूको इन्डिया र नेपालको फरक दर रेट पनि राखेका छौँ त्यो पनि अवलोकन गरिदिनु होला त्यसमा पनि तपाईँहरूले भाउ झुक्किएर तपाईँहरूले यता सस्तो पाउने सामान इन्डियाको बजारबाट ल्याउनु भएको छ कि त्यसो गर्दाखेरि एकपटक चाहिँ महोत्सव अवलोकन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो पूर्ण रूपमा सफल हुनुहोस् प्रारम्भदेखि नै नारायणजी क्रियाशील भएर लाग्नु भएको छ सफलता मिलोस् यहाँलाई म शुभकामना दिन चाहन्छु ल धन्यवाद एकदम लोकप्रिय टेलिभिजनमा भनौँ यहाँले जुन बुद्ध टेलिभिजन तपाईँहरूको लोकप्रिय टेलिभिजन बोलाइदिनु भयो म टेलिभिजनलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ उद्योग व्यापार सङ्गठन रूपन्देहीका अध्यक्ष 5 लुम्बिनी पर्यटन प्रवर्धन औद्योगिक व्यापार तथा कृषि महोत्सव 2076 संयोजक जहाँ मङ्सिर 3 गतेदेखि 16 गतेसम्म यो अञ्चलपुर सिद्धार्थ नगरमा यो मेला महोत्सव आयोजन हुँदैछ यसका अध्यक्ष नारायण प्रसाद भण्डारीसँग यही पेरिफेरीमा रहेर हामीले कुराकानी गऱ्यौँ यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु एकपटक महोत्सव मेला हेर्न हामी सबै पुगौँ यो पनि अनुरोध गर्न चाहन्छु